नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार। बोधी टेलिभिजनबाट प्रसारण भइरहेको बोधी पर्यटक कक्षा हेरेर बस्नुहुने भाइ बहिनी तथा अभिभावक वर्ग र दर्शक महानुभावहरूमा स्वागत गर्दछु। म राजु नापित। तपाईँ हेर्दै हुनुहुन्छ बोधी पर्यटक कक्षा। पर्यटि भन्ने बित्तिकै भगवान बुद्धले देशना गर्नुभएको शिक्षालाई सरल भाषामा बुझ्न बनाइएको शिक्षा भन्ने बुझ्छौँ। भगवान बुद्धको शिक्षा बुझ्न त्यति सजिलो छैन। बुद्ध धर्म दर्शन शिक्षा भनेको विशाल छ। जति बुझ्दै गयो त्यति गहिराइमा डुब्दै जान्छ हामी। बुझ्न र व्यवहारमा लागू गर्न त्योभन्दा पनि कठिन छ। त्यही शिक्षालाई प्राथमिक तहबाट बुझ्न सकियोस् भनेर नै नैतिक शिक्षाको रूपमा सुरुवात भयो पर्यटि शिक्षा। आज यही पर्यटि शिक्षा पाठ्यक्रम कसरी तयार भयो, अहिलेसम्म आउँदा कस्तो उपलब्धि हासिल गरियो भन्ने बारे हामीले जानकारी लिन बौद्ध विद्वान डाक्टर त्रिरत्न आनन्दलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँको बारेमा भन्नुपर्दा उहाँ नेपाल बौद्ध पर्यटि शिक्षाको बोर्डमा बसेर कार्य गरिसक्नु भएको र हाल परीक्षा कमिटीमा हुनुहुन्छ भने थेरवाद बुद्धिस्ट एकाडेमी र लोटस एकाडेमीमा भोलिन्टियरको रूपमा प्रशिक्षक हुनुहुन्छ। उहाँ लुम्बिनी बौद्ध विश्वविद्यालय एप्लाइड बुद्धिज्म सब्जेक्ट कमिटीका अध्यक्ष पनि हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ कार्यक्रममा। नमस्ते। यो कोभिड-19 कोरोना भाइरसका कारण जसरी चाहिँ सबै बन्द भइरहेको अवस्थामा विद्यालयहरू पनि बन्द भए। विद्यालयका सँगसँगै यो पर्यटि शिक्षा पढाउने बिहारहरू, त्यसै गरेर केन्द्रहरू र पर्यटि नै पढाइरहेको बिहारहरू लगायतका सबै बन्द भए, जसले गर्दाखेरि पर्यटि पढ्ने विद्यार्थीहरूले पर्यटि पढ्न पाइएन। यो समयमा बोधी टेलिभिजनले नेपाल बौद्ध पर्यटि शिक्षा बोर्डसँग समन्वय गरेर यो पर्यटि शिक्षालाई कक्षा 1, 2 र 3 टेलिभिजन मार्फत प्रसारण गर्यौँ। यो प्रसारण भइरहेको यहाँले कसरी हेरिरहनु भएको छ, कसरी मूल्याङ्कन गरिरहनु भएको छ यसलाई? धन्यवाद। नेपाल बौद्ध पर्यटि शिक्षा यो 2020 सालमा औपचारिक रूपमा सञ्चालन भयो। आफ्नै तवरले यो सञ्चालन हुँदै गयो। धेरै अगाडिदेखि नै सञ्चालन भइरहेको यसमा चाहिँ जनसहभागिता मात्र थियो र कुनै पनि अरू निकायबाट यसलाई त्यति सहयोग गरेको देखिएको थिएन। र 2020 सालबाट अब 2076 साल अथवा 77 सालको दौरानमा यो जुन बोधी च्यानलले यो जुन एउटा चाहिँ पर्यटिको सम्बन्धमा यो जुन 1, 2, 3 तहलाई जुन एउटा चाहिँ टेलिभिजन मार्फत प्रसारण गर्ने काम गर्यो, त्यो एउटा चाहिँ महत्त्वपूर्ण पर्यटिको लागि फड्को भनेर भन्न सकिन्छ। किनभने यो जुन चाहिँ एउटा केही समुदायहरूभित्र मात्र अन्तर्निहित भएको हुन त अब यो 56 वर्षपछिको दौरानमा यो सामान्यतया पहिला धेरै अगाडि त नेवार समुदायहरूमा मात्र यो चाहिँ सीमित थियो। पछि गएर चाहिँ विभिन्न बौद्ध जनजातिहरूमा पनि यो फैलावट भयो र पछि चाहिँ यो काठमाडौँ उपत्यकाबाट बाहिर पनि यो जुन चाहिँ एउटा प्रचार प्रसार भइरहेको सन्दर्भमा अहिले आएर चाहिँ जुन चाहिँ बोधी च्यानलले जुन एउटा महत्त्वपूर्ण काम गर्यो यो प्रसारण गरेर, यो एकदमै एउटा महत्त्वपूर्ण कार्य, एकदमै सामूहिक कार्य हुन गइरहेको जस्तो मलाई लागेको छ। त्यसको लागि म सर्वप्रथम बोधी च्यानललाई एकदमै धन्यवाद दिन। हजुर, साधु साधु साधु। तपाईँहरूकै सहयोगबाट नै हामीले यसरी कार्यक्रम अगाडि बढाउन सकिएको हो। यो कुरा गरिरहँदाखेरि अब जसरी हामीले प्रसारण त गऱ्यौँ टेलिभिजन मार्फत, यो प्रसारण गर्नको लागि हामीले नेपाल बौद्ध पर्यटि शिक्षाको चाहिँ जुन कोर्स तयार भएको छ त्यो कोर्स अनुसारै हामीले चाहिँ कक्षा सञ्चालन गरिरहेका छौँ। यो कोर्स तयार गरिरहँदाखेरि जसरी चाहिँ अहिले कक्षा 1 देखि कक्षा 10 सम्मको कोर्स तयार भयो, यो कोर्स चाहिँ कसरी डेभलप गर्नुभयो, कसरी तयार गर्नुभयो? अब यस सम्बन्धमा भन्नुपर्दा अब पर्यटिका प्रणेता पर्यटिलाई चाहिँ जुन एउटा चाहिँ स्थापना गर्नुहुने पूज्यपाद बुद्धघोष महास्तवीर हुनुहुन्छ र उहाँको साथसाथै उपासक र अनागारिका धर्मरत्न शाक्य सुशीला गुरुमाले विशेष सहयोग गरेको भनेर भनिन्छ। र प्रारम्भ कालमा यो चाहिँ कुनै पनि एउटा चाहिँ यो कोरिकुलममा चाहिँ एक्सपर्टहरूले गरेको चाहिँ पक्कै होइन। तर पनि के हो त भन्दाखेरि बुद्धघोष महास्तवीरले आफूले चाहिँ यो म्यानमारमा अथवा बर्मामा जुन धर्मको प्रशिक्षण लिएर आउनुभयो र त्यहाँ चाहिँ जुन एउटा चाहिँ प्रत्येक साता एक दिन जुन बुद्ध धर्म पढाउने जुन परिपाटी थियो, त्यस्तै किसिमले श्रीलङ्कामा पनि यस्तै परिपाटी छ।
त्यसलाई नै एउटा चाहिँ अनुकरण गरेर यो काठमाडौँ उपत्यकामा विशेष गरेर काठमाडौँ उपत्यका अनि यो सुरुवात त त्रिशुलीबाट भएको हो, तर विशेष रूपमा चाहिँ यसको चाहिँ गतिमान चाहिँ काठमाडौँ उपत्यकाबाट भयो, काठमाडौँ, ललितपुर, भक्तपुरबाट। र यसरी चाहिँ सुरुवात भएकोमा यो पाठ्यक्रमको जुन एउटा चाहिँ योजना बनाउने काम चाहिँ स्वयं बुद्धघोष मास्तवीर र त्यसपछि उहाँका दुईजना शिष्यहरू मलाई थाहा भए अनुसार भिक्षु ज्ञानपूर्णिक मास्तवीर, भिक्षु सुदर्शन मास्तवीर। भिक्षु सुदर्शन मास्तवीर एउटा पाठ्यक्रममा पनि कुनै पनि अलिकति विशेषज्ञता हासिल गरेका व्यक्तित्व हुनुहुन्छ। उहाँले पाठ्यक्रम जुन बनाउनु भएको छ त्यही अनुसार चाहिँ सुरुमा सञ्चालन भएको भन्ने कुरा मलाई चाहिँ अवगत छ यो सम्बन्धमा। त्यहाँदेखि आएर अहिलेको समयसम्म आइपुग्दा धेरै परिवर्तन भइसकेको छ यो पाठ्य पुस्तकमा चाहिँ। यो डेभलपमेन्ट चाहिँ कसरी भएको हो? अब पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक अब कसरी चाहिँ मतलब पर्यटकीको प्रशिक्षण अथवा अध्यापन हुन्छ भन्दाखेरि स्पेसिफिक पाठ्यक्रम भनेर अहिले जुन चाहिँ क्याम्पसमा अथवा जुन स्कुलमा भने जस्तै पाठ्यक्रम पछि पाठ्यपुस्तक बनाउने त्यस्तो परिपाटी त्यसबेला थिएन। पाठ्यपुस्तकहरू लेखिन्थ्यो भिक्षुहरूले, गुरुमाहरूले, अनि त्यही चाहिँ पाठ्यपुस्तक उपयुक्तताको हिसाबमा राख्ने गर्दथ्यो। र यसरी नै चाहिँ अहिलेसम्म पनि त्यस्तै किसिमको कुरा चाहिँ छ। तर त्यो पाठ्यपुस्तक चाहिँ यस्तो किसिमको पाठ्यपुस्तक हुन्थ्यो कि त्यसमा करिब प्रारम्भिकदेखि लिएर चाहिँ होइन बुद्ध धर्मलाई चाहिँ जान्नको लागि चाहिँ पर्याप्त भएको किसिमको पाठ्यक्रम चाहिँ छ। अहिले हेर्दाखेरि पनि त्यो समयमा अब 2020 सालमा जुन अब 2020-21 सालमा यो योजना बनाएर चाहिँ गरेको पाठ्यपुस्तकको चाहिँ यो जुन चाहिँ सान्दर्भिकता अहिले पनि छ। त्यसमा कन्टेन्टहरू अनि त्यो जुन पाठ्यपुस्तक राखेको छ त्यसले कुनै पनि हिसाबले पनि बुद्धको शिक्षालाई चाहिँ कम चाहिँ होइन मात्र चाहिँ त्यसले चाहिँ होइन त्यसको बारेमा चाहिँ प्रचार हुन्छ भन्ने कुरा चाहिँ होइन कि त्यसले धेरै नै चाहिँ कुरा बुद्धको शिक्षाको मूल मर्मको कुराले समेटेको छ भनेर भन्न सकिन्छ। भनेपछि हामीले यो पाठ्यक्रम चाहिँ अध्ययन गर्यौँ भनेदेखि बुद्ध धर्म, बुद्ध दर्शन र बुद्धलाई चिन्न सक्छौँ भन्न सक्छौँ हामीले? पक्कै, यसमा कुनै पनि शङ्का छैन। किन भन्दाखेरि अब यो पाठ्यक्रमको कुरा गर्दाखेरि 1 तहदेखि 10 तहसम्मको चाहिँ हामीले अलिकति कुरा गर्दाखेरि विशेष रूपमा चाहिँ पहिलो प्रारम्भिक तह जुन चाहिँ प्रारम्भिक तह, त्यसपछि प्रवेश तह, त्यसपछि सद्धम्मपालक तह, त्यसपछि कोविद तह, 4वटा तह चाहिँ छ। प्रारम्भिक तहमा विशेष गरेर जुन चाहिँ एउटा बच्चाहरूले पढ्ने भएकोले बच्चाहरूको लागि उपयुक्त किसिमको चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि नैतिक शिक्षा, विशेष रूपमा पञ्चशील, त्यसपछि बुद्ध जीवनीको कुरा, त्यसपछि परित्राण पाठको कुरा बिस्तारै सुरुवात हुन्छ। त्यसपछि चाहिँ आएर चाहिँ धम्मपदको कुरा हुन्छ। त्यसपछि फेरि चाहिँ अगाडि आएर चाहिँ बौद्ध दर्शनको कुरा बिस्तारै चाहिँ सुन्छ। त्यसपछि आएर चाहिँ के हो त भन्दाखेरि बौद्ध दर्शन, बौद्ध इतिहास, बौद्ध कलाको बारेमा, त्यस्तै किसिमले चाहिँ अन्तमा आएर चाहिँ पाली भाषा र त्यसपछि अभिधर्मको कुरा र त्यसको साथसाथै बुद्धका मूल चाहिँ ग्रन्थहरू जस्तै फर इक्जाम्पल चाहिँ के हो त भन्दाखेरि अब विशुद्धिमर्ग जस्तो ग्रन्थ, मिलिन्न प्रश्न जस्तो ग्रन्थ जुन चाहिँ पढेपछि बुद्धको वास्तविक धर्म के हो भन्ने कुरामा चाहिँ होइन सबैले चाहिँ थाहा पाउन सकिन्छ। त्यसकारण यसमा सबै कुरा चाहिँ एकदमै एउटा सिस्टमेटिक रूपमा नै मिलाएको भन्ने कुरा चाहिँ मैले चाहिँ ठान्छु। यसमा चाहिँ कुनै पनि पक्ष कमजोर चाहिँ छैन। लिटरेचर पनि छ, हिस्टोरी पनि छ, फिलोसफी पनि छ, अनि प्र्याक्टिसको लागि चाहिँ ध्यानको जुन चाहिँ प्र्याक्टिसको लागि आवश्यक थ्योरिटिकल नलेज पनि यसमा प्रशस्तै छ। यसरी कक्षा 1 देखि कक्षा 10 सम्मको पाठ्यक्रम यसरी बलियो बनाएर चाहिँ तयार पारिएको छ जसले गर्दा बुद्ध धर्म, दर्शन, शिक्षालाई राम्रोसँग बुझ्न सकिने अवस्थाको छ। नेपाल बुद्ध जन्मेको देश, यो देशमा हामी सम्पूर्ण नेपालीहरूले बुद्ध शिक्षालाई ग्रहण गर्न सकिरहेको छैन। यी पाठ्यपुस्तक हुँदाहुँदै पनि हामीले स्कुलहरूमा, विद्यालयहरूमा यसलाई चाहिँ निरन्तरता दिन नसक्नुको कारण चाहिँ के होला? अब त्यो त के हो त भन्दाखेरि एउटा चाहिँ के हो त्यो पक्षले जुन चाहिँ सम्बन्धित पक्षले पनि यसलाई चासो देखाउनु पर्ने हो होइन। बुद्धको बारेमा जुन अब 2020, 21, 22 सालतिर त त्यति जागरण भएको थिएन नेपालमा। भर्खर बुद्ध नेपालमा जन्मेको भनेर चाहिँ एउटा चाहिँ मानिसहरूमा एउटा बुद्धप्रति अलिअलि श्रद्धा जागेको भनेर भन्न सकिन्छ। अहिले आएर चाहिँ होइन बुद्ध हाम्रो नेपालको सुपुत्र भन्नमा चाहिँ नेपालीहरू अहिले भर्खर चाहिँ गौरव ठानिरहेको छ होइन। पहिला त त्यस्तो कुरा चाहिँ थिएन। त्यसकारण यो चाहिँ जुन एउटा चाहिँ होइन एउटा एकदमै सानो लेभलबाट अथवा एउटा चाहिँ जनस्तरबाट नै बौद्ध उपासक उपासिकाको लेभलबाट गरिरहेको चाहिँ यो चाहिँ प्रयास हो। त्यसमा चाहिँ होइन प्रयास चाहिँ केही गरेको त हो, स्कुली पाठ्यक्रममा पनि यो चाहिँ लागू होस्
भन्ने किसिमले। तर पनि के हो त भन्दाखेरि अलि सशक्तताको कमी भनौँ कि अथवा चाहिँ के हो त सम्बन्धित पक्षले यसलाई चाहिँ त्यति महत्त्व नदिएको भनौँ कि त्यस कारणले यो चाहिँ के हो त यति राम्रो शिक्षा जसमा चाहिँ नैतिकताको जुन चाहिँ एकदमै होइन प्रचुर मात्रामा त्यसमा शिक्षाहरू चाहिँ छन् जुन मानिसहरूलाई नभइकन हुँदैन। यस्तो सार्वजनिक शिक्षालाई पनि के हो त भन्दाखेरि हामीले चाहिँ राज्यद्वारा चाहिँ यसले चाहिँ होइन एउटा औपचारिक शिक्षामा समावेश गर्न सकिरहेको चाहिँ छैन। यो चाहिँ सम्बन्धित चाहिँ यो चाहिँ के हो त यो निकायकै होइन एउटा कमजोरी हो। उनीहरूले चाहिँ यसलाई चाहिँ आत्मसात नगर्नुमा चाहिँ उनीहरूकै कमजोर भनेर म ठान्छु। उनीहरूले चाहिँ यो जुन महत्त्वलाई थाहा नभएर चाहिँ यसरी भएको हो जस्तो मलाई लाग्छ। तपाईँ अहिले लुम्बिनी विश्वविद्यालयको एप्लाइड बुद्धिज्म सब्जेक्टमा कमिटीमा चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन। अब जसरी अहिले सरकारी निकायबाट हरेक विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 10 सम्मको यो पाठ्य पुस्तक तयार भइसकेको अवस्थामा पनि चाहिँ राखिएको छैन, पढाइएको छैन। तर स्वविवेकले हामीले जसरी नेपाल बौद्ध पर्यटन शिक्षाले विभिन्न केन्द्रहरू मार्फत बिहारहरू मार्फत यो बुद्ध शिक्षा सञ्चालन गरिरहेको छ। यसरी कक्षा सञ्चालन गरिरहँदा कक्षा 1 देखि कक्षा 10 सम्म जसले चाहिँ परीक्षा दिएर उत्तीर्ण भएको छ, जसलाई हामी कोभिड पास भएको भनेर भन्छौँ, उहाँहरूको चाहिँ इक्विभ्यालेन्ट चाहिँ कसरी अब गर्ने पक्षमा गइरहनु भएको छ। तपाईँ लुम्बिनी विश्वविद्यालयमा पनि आबद्ध भएको कारणले गर्दा कस्तो प्रोसेसमा गइरहेको छ? अब यस बारेमा मैले चाहिँ आधिकारिक रूपमा मलाई त्यति चाहिँ होइन आधिकारिक रूपमा मैले चाहिँ रोल प्ले गर्न सक्ने अवस्थामा पनि छैन। तर पनि यस्तो प्रयास चाहिँ नभएको चाहिँ होइन होइन। अब कोभिडसम्म चाहिँ पढिसकेपछि यो चाहिँ अखिल नेपाल विश्व महासङ्घले यसलाई एउटा डिग्रीको रूपमा चाहिँ पहिचान दिएको छ। तर पनि अब के हो त भन्दाखेरि औपचारिक शिक्षासँग स्कुल र कलेजको शिक्षासँग यसलाई चाहिँ सामिप्यता होइन रिलेटेड गर्नको लागि चाहिँ उनीहरूको चाहिँ आफ्नै आवश्यकता हुन्छन् भन्ने किसिमको कुरा चाहिँ बारम्बार उठ्थ्यो होइन। अब म करिब चाहिँ यो परिधि शिक्षामा करिब 2030 सालदेखि 2028 सालदेखि चाहिँ म चाहिँ लागि परेको छु होइन। बच्चादेखि नै म चाहिँ लागि परेको छु र यसको सन्दर्भमा कति यसको लागि चाहिँ प्रयास गरियो भन्ने कुरा मैले चाहिँ धेरै चाहिँ मैले चाहिँ मतलब अनुभव पनि गरेको छु, धेरै प्रयास पनि भएको चाहिँ छ। र तर प्रयास चाहिँ के भनौँ अब त्यति चाहिँ के हो त भन्दाखेरि सशक्त नभएको हो कि मैले अघि भने जस्तै राज्यले यसलाई चाहिँ होइन मतलब आत्मसात गर्न नसकेको हो कि होइन, त्यो कुरा जस्तो मलाई लागिरहेको छ। त्यसकारण चाहिँ यो वास्तवमा यस्तो गर्नुपर्ने हो। र एउटा कुरा केही समय अगाडि लुम्बिनी युनिभर्सिटीमा एउटा चाहिँ कुरा पनि चलेको थियो। अब परिधिलाई चाहिँ लुम्बिनी विश्वविद्यालयले चाहिँ कसरी चाहिँ परिधिका कोभिड प्रडक्टलाई कसरी पहिचान दिने भन्ने कुराको बारेमा विचार विमर्श भएको थियो। विशेष रूपमा चाहिँ यो चाहिँ अब पुरानो अब चाहिँ पूर्व भिसी त्रिरत्न डाक्टर प्राध्यापक डाक्टर त्रिरत्न मानन्दर सँग चाहिँ कुरा पनि भएको थियो। र त्यसपछि चाहिँ होइन सायद चाहिँ अब यसलाई मोनास्टिक चाहिँ एजुकेसनको रूपमा यो कोभिड पास भइसकेपछि ब्रिज कोर्स एउटा गरिसकेपछि अनि मोनास्टिक एमए होइन, यो दुईवटा यो एकाडेमिक एमए होइन कि मोनास्टिक एमएसँग चाहिँ रिलेटेड गरेर पढाउने भन्ने किसिमको कुरा पनि सामान्य रूपमा चाहिँ भएको चाहिँ मलाई थाहा छ होइन। तर अब यसको बारेमा म एउटा चाहिँ के हो त भन्दाखेरि अधिकारी व्यक्तित्व नभएको कारणले के भइरहेको छ भन्ने कुरा मैले ठ्याक्कै चाहिँ भन्न सकिरहेको छैन। अब यी कुराहरू हुनुपर्छ भन्ने चाहिँ हामीले मागै राखेको भन्नुपर्दा नि हुन्छ होइन। अखिल नेपाल भिक्षु महासङ्घले अब सायद यसमा पहल गर्छ होला, त्यसै गरेर लुम्बिनी बौद्ध विश्वविद्यालयले पनि यसमा ध्यान आकर्षण गर्छ होला अथवा थप यसमा कसरी अगाडि बढ्न सक्छ भनेर हेरिन्छ होला। त्यो उहाँहरूको पाटोमा नै हामीले छोडौँ। यसरी हामीले कोभिडसम्म उत्तीर्ण भइसकेका विद्यार्थीहरू जसलाई चाहिँ इक्विभ्यालेन्ट गर्न चाहिँ अहिले गाह्रो भइरहेको छ, एमए सरहको दिने हो अथवा चाहिँ एमए पढ्नको लागि चाहिँ बाटो खुलेको हो भन्ने कुरा चाहिँ डिफाइन नभएको अवस्थामा यो कोभिड पास गरिसकेकाहरूलाई कस्तो असर पर्छ अब यो थप एजुकेसनको लागि? होइन, अब एउटा कुरा के हो त भन्दाखेरि नि परिधिमा जुन कोभिड पास गर्छ, अब परिधि त के हो त भन्दाखेरि एउटा साप्ताहिक रूपमा पढ्ने एउटा मतलब चाहिँ शिक्षा भयो र हामीले चाहिँ त्यसको साथसाथै औपचारिक रूपमा स्कुलको शिक्षा र कलेजको शिक्षा पनि छ भने यहाँ अब उपत्यकामा र अधिकांश चाहिँ परिधिमा कोभिड गर्नेहरूले यो औपचारिक शिक्षा पनि प्राप्त गरिसकेको हुन्छ। अब धेरै जसो कोभिडहरू चाहिँ अब मतलब चाहिँ हेऱ्यो भने उनीहरू अलरेडी चाहिँ के हो त भन्दाखेरि एमए पास भइसकेको हुन्छ। अब एउटा ट्रेन्ड चाहिँ यस्तो छ कि बच्चादेखि चाहिँ बिहारमा गएर परिधि पनि पढ्ने
बिस्तारै उनीहरू बिस्तारै चाहिँ पास हुँदै हुँदै कोभिड पनि पास हुने र उतापट्टि चाहिँ स्कुल कलेजमा पनि के हो त बिस्तारै चाहिँ एमए पास हुने यस्तो ट्रेन्ड भएकोले अब यस्तो कोभिडहरू कमै मात्र छन् जो कोभिड चाहिँ एमए छैन, उनीहरूसँग अर्को डिग्री पनि छ, जुन औपचारिक डिग्री पनि छ होइन। तर केही मात्रामा चाहिँ किनभने पर्यटन शिक्षा भन्नासाथै यसको लागि कुनै पनि के हो त भन्दाखेरि यो सबैले पढ्न सकिने भएकोले एसएलसी पास चाहिँ नभएकाहरू पनि छन् होइन। कोभिडको रूपमा धेरै कम होला मेरो विचारमा है, धेरै कम चाहिँ अब धेरै कम चाहिँ त्यस्ता चाहिँ विद्यार्थीहरूले चाहिँ होइन एउटा चाहिँ के हो त भन्दाखेरि आफू पनि इक्विभ्यालेन्ट चाहिँ जुन चाहिँ अब कलेजको शिक्षा लिन पाए हुन्थ्यो अथवा कलेज शिक्षासँग समानता किसिमको चाहिँ एउटा चाहिँ के हो त मान्यता भए हुन्थ्यो भन्ने किसिमको कुरा त छ। तर उनीहरू धेरै कम भएकोले पनि यस विषयमा त्यति धेरै कुरा उठान नभएको हो कि भन्ने किसिमको कुरा चाहिँ छ। तर पनि अब धेरै प्रयास त यो हुनु परेकै छ कि यो जुन चाहिँ 10 वर्षसम्म त्यसरी रिगोरसली चाहिँ होइन एउटा चाहिँ इन्टेन्सिभली पढेको जुन चाहिँ शिक्षा जसबाट संस्कार पनि बनाइन्छ होइन। अब जुन चाहिँ अब अरू चाहिँ बुद्धि धर्म सम्बन्धी अब अहिले जुन किसिमले चाहिँ होइन यो कलेजहरूमा पढाइन्छ त्यसले चाहिँ एउटा चाहिँ के हो त एकाडेमिक नलेज दिन्छ होइन। तर पर्यटनले संस्कार होइन नै सिकाउने हो वास्तवमा, त्यसरी भन्न सकिन्छ। त्यस्तो शिक्षालाई पनि केही चाहिँ होइन अब राज्यले अथवा चाहिँ होइन यसका सम्बन्धित पक्षहरूले चाहिँ यसलाई मान्यता दिलाउनको लागि जुन एउटा चाहिँ प्रयास कसरी गर्न सकिन्छ त्यसको बारेमा चाहिँ मन्थन गर्नुपर्छ होइन जस्तो मलाई लाग्छ। यो पर्यटन जसले अहिले पढिरहनु भएको छ र जो चाहिँ पढ्ने विचारमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ ठ्याक्कै पर्यटन भनेको के हो र किन पढ्नुपर्छ भन्ने अलिकति जानकारी गराइदिनुहोस् न। होइन अब यो पर्यटन भन्ना साथै के हो त भन्दाखेरि यो जीवन जगतको सत्यता ठोस सत्यता प्राप्त गर्नको लागि हो। हामीले कलेजमा जुन चाहिँ औपचारिक शिक्षा लिन्छौँ त्यो भनेको शिल्पशास्त्र मात्र हो। हाम्रो शिल्पशास्त्र नभइकन हुँदैन। तर त्योभन्दा बढी महत्त्व के छ भन्दाखेरि जीवनको लागि चाहिँ यो बुद्धले देखाउनु भएको शिक्षा आवश्यक चाहिन्छ होइन। जुन हाम्रो मनमा विभिन्न किसिमको चाहिँ मानसिक विकार उत्पत्ति भएर जुन समस्या दिने हो यो प्रत्येक मानिसहरूलाई चाहिँ दिन्छ। यो स्कुलको कलेजको शिक्षाले त्यसले हटाउन सकिँदैन। बुद्ध शिक्षाको महत्त्वपूर्ण कुरा भनेकै कसरी नैतिकतापूर्वक बाँच्ने, अरूलाई हानि नोक्सानी नगरिकन बाँच्ने, उसको चाहिँ जीवन कसरी निर्दोष गर्ने, अनि त्यो निर्दोष जीवनबाट चाहिँ उनीहरूको चित्तलाई शुद्ध पार्न सकिने रहेछ। निर्दोष जीवन जसले चाहिँ व्यतीत गर्छ उसले चाहिँ राम्ररी के हो त चित्तलाई शुद्ध पार्न सकिन्छ र चित्तलाई शुद्ध पार्न सक्यो भने जुनसुकै अवस्थामा पनि ऊ सन्तुलित भएर बाँच्न सकिन्छ। आजकलको समस्या भनेको हेर्नुहोस् होइन तपाईँले चाहिँ चारैतिर हेर्नुहोस् जतिसुकै पढेका मानिसहरू पनि धेरै असन्तुलित छ। कुनै सामान्य रूपमा चाहिँ उनीहरूलाई चाहिँ समस्या आयो भने उनीहरू रियाक्सन गर्ने होइन विभिन्न किसिमको समस्या मानसिक रूपमा ग्रस्त हुने, अन्तमा आएर चाहिँ लडाइँ झगडा गर्ने अनि केही चाहिँ फ्रस्ट्रेसन हुने, डिप्रेसन हुने, अन्तमा आत्महत्या गर्नेहरू धेरै चाहिँ यस्तो चाहिँ छ। त्यसकारण बुद्ध शिक्षाले मानिसहरूको जीवनमा यो भौतिक उन्नति मात्र मूल कुरा होइन। भौतिक उन्नति भनेको सामान्य हाम्रोलाई चाहिँ होइन एउटा चाहिँ सामान्य रूपमा मात्र त्यसलाई हेर्नुपर्छ। भौतिक उन्नति भएन भनेर हामी फ्रस्ट्रेसन पनि हुने होइन, डिप्रेसन पनि हुने होइन। हाम्रो जीवन अनमोल छ, यो जीवनबाट धेरै गर्न सकिन्छ, धेरै महत्त्वपूर्ण काम गर्न सकिन्छ भनेर आफ्नो जीवनको मूल्यलाई चाहिँ एकदमै होइन मलाई चाहिँ महत्त्व ठानेर जीवनको जगतको ठोस सत्यता जुन चाहिँ मूल मर्म जीवनको मूल मर्मलाई थाहा पाएर जीवनलाई सुखपूर्वक बाँच्ने, सन्तुलितपूर्वक बाँच्ने, आफूलाई पनि चाहिँ सन्तुलित गर्ने, अरूलाई पनि सन्तुलित गर्न किसिमको यो शिक्षा भनेको आजको लागि धेरै महत्त्व चाहिन्छ। यो शिक्षालाई नै हामी पर्यटन शिक्षा भन्न सक्छौँ। यो शिक्षालाई नै पर्यटन। त्यसकारण पर्यटन भन्नासाथै यो जुन चाहिँ खालि अध्यापन गर्ने मात्र हो होइन। 3वटा तह छ, पर्यटन, प्रतिपत्ति र प्रतिवेद। पर्यटनको कुरा भनेको बुद्धले भनेको कुरालाई सरसर्ती पढ्ने हो वास्तवमा। त्यो आवश्यक छ किन भन्दाखेरि त्यो शिक्षा पढिसकेपछि प्रेरणा प्राप्त गर्छ अनि त्यसपछि यो त्यो शिक्षा अनुरूप चाहिँ त्यसलाई चाहिँ के हो त भन्दाखेरि व्यवहारमा प्रयोग गर्ने, अभ्यास गर्ने, व्यवहारमा प्रयोग गर्ने भन्ना साथै त्यो चाहिँ प्रतिपत्ति भयो। अनि त्यो व्यवहारमा प्रयोग गरेर मात्र पुग्दैन नि, उसले चाहिँ आफ्नो विशेषता प्राप्त गर्ने होइन। जीवनमा जुन चाहिँ हृदय नै परिवर्तन हुने किसिमले सत्यता प्राप्त गर्न सक्ने क्षमता भयो भने मात्र ऊ सम्पूर्ण दुःखबाट विमुक्त हुन्छ भने त्यस्तो अवस्थालाई प्रतिवेद। त्यसकारण यो पर्यटन के हो त बेस हो यो प्रतिपत्ति र प्रतिवेदको लागि। मानिसहरूको सर्वाङ्गीण विकासको लागि चाहिँ
पर्यटन बेसको रूपमा हामी लिन सकिन्छ। त्यसकारण यो एउटा चाहिँ के हो त भने सार्वजनिक सत्य जुन चाहिँ के हो त भने कसैले पनि काट्न नसकेको सत्य, जुन चाहिँ मानिसलाई नहुने जुन चाहिँ सत्य हो, सत्यको बारेमा यथार्थ जानकारी प्राप्त गर्नको लागि पर्यटन शिक्षा एकदमै आवश्यक चाहिन्छ। मानिसहरू समग्र रूपमा भन्नु पर्यो भने आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने यसको चाहिँ मूल रूपमा चाहिँ सन्देश चाहिँ छ। आज हामीले कुराकानी गरौँ बौद्ध विद्वान त्रिरत्न मानन्धरसँग पर्यटनको बारेमा धेरै कुरा बुझ्नुभयो होला भन्ने विश्वास लिएको छु। अब भने तपाईँले पक्कै पनि आफ्नो परिवारको सदस्यहरूलाई पर्यटन पढ्न र पढाउन अभिप्रेरित गर्नुहुनेछ। उहाँको कुरा सुनेपछि अवश्य पनि नैतिक शिक्षा रूपी पर्यटन शिक्षा पढेर नैतिकवान भई बुद्धलाई चिन्न त सक्नु नै हुनेछ, साथै हाललाई चाहिने पढाइको सर्टिफिकेट पनि प्राप्त गर्न सक्नुहुनेछ। यो सँगसँगैको परिवेशमा हामी जान सक्छौँ। उहाँलाई धेरै धेरै धन्यवाद यति धेरै कुराको जानकारी गराउनु भएकोमा। आज हामीले कुराकानी गऱ्यौँ बौद्ध विद्वान डाक्टर त्रिरत्न मानन्धरसँग पर्यटनको बारेमा। धेरै कुरा बुझ्नुभयो होला भन्ने विश्वास लिएको छु। अब भने तपाईँले पक्कै पनि आफ्नो परिवारको सदस्यहरूलाई पर्यटन पढ्न र पढाउन अभिप्रेरित गर्नुहुनेछ। उहाँको कुरा सुनेपछि अवश्य पनि नैतिक शिक्षा रूपी पर्यटन शिक्षा पढेर नैतिकवान भई बुद्धलाई चिन्न त सक्नु नै हुनेछ, साथै हाललाई चाहिने पढाइको सर्टिफिकेट पनि प्राप्त गर्न सक्नुहुनेछ, जसले 10 कक्षासम्म पढेर कोभिड भएपछि। उहाँलाई धेरै धेरै धन्यवाद यति धेरै कुराको जानकारीको लागि। अन्त्यमा पर्यटन शिक्षा कक्षा आफू पनि हेरौँ अरूलाई पनि हेर्न अभिप्रेरित गरौँ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। भवतु सब्ब मङ्गलम।